उहाँले पार्श्व देवी तामसङजी अगाडिको प्रोग्राम सुचारु रूपमा गर्नको लागि म उहाँलाई अनुरोध गर्छु। पार्श्व देवी तामसङजी, यो तपाईँको समय हो। हुन्छ, सामेल सरलाई धन्यवाद। फेरि पनि मलाई यो मौका दिनुभएको छ यो बाँकी कार्यक्रम चाहिँ यो सञ्चालन गर्ने। आज जति पनि यहाँ जुममा जोड्नु भएको छ, म 9 जना देखिरहेको छु, सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु, हृदयदेखि धन्यवाद दिन चाहन्छु। यहाँ कोही दैनिक जोड्नु भएको छ, कोही अब पहिलोपटक जोड्नु भएको छ, सबैलाई म धन्यवाद दिन चाहन्छु, स्वागत गर्न चाहन्छु र पृष्ठ अभिवादन भनेर हामी साबित भन्न चाहन्छु। हामी धेरै खुसी छौँ परमेश्वरले हप्ताभरि बचाएर यो आजको यो 4 बजेको नेपाली जुम सेवामा हामीलाई त्यो फेरि जम्मा गर्नुभएको छ र हामी सबै जोड्नु सकेका छौँ। परमेश्वरलाई धन्यवाद भएको होस्। साँच्चै नै परमेश्वर प्रेमिलो ईश्वर हुनुहुन्छ। ल, अहिले हामी चाहिँ अब यहाँ टेस्टमोनी स्पेसल सङ के छन् हामी सुन्नेछौँ। गोइङ टु हियर टेस्टमोनी ओर स्पेसल सङ एज वेल बोथ। आवाज आइरहेको छैन, कोनि के भयो? मेरो त आवाज आएको छैन। जस्ट मोमेंट अंडर आई एम जस्ट थैंक यू।
think so. One more video is there with a song with a testimony, sir. Can you play? Samuel, sir, एउटा अझै छ त्यो टेस्टमोनी गानामा भजनसित टेस्टमोनी फोटोसहित पठाएको छ. I have already forwarded, sir. हस् Already forwarded. Brother Jonathan, I think the testimony also there only. त्यो उताबाट पठाएको अलिक यहाँ साउन्ड इज क्लियर बट भिडियो इज नट क्लियर यु नो नट समथिङ ह्यापन समथिङ रङ आवर प्रब्लम देयर प्रब्लम आई डोन्ट नो. Elder, I think I'll play at the end. I think there's some technical difficulties. Need to check it out. We'll have a message and I will try to play the next one at the end. हुन्छ ओके त्यहाँ अलिकति आज त टेक्निकल प्रब्लम भइरहेको छ त्यहाँ हुन त हो टाढाको कुरा हो यहाँ नेपालबाट गरेको होइन उतै पुनाबाट गरेको त्यो कहिले कहिले प्राविधिक प्रब्लम टेक्निकल प्रब्लम हुन्छ र फेरि पनि सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु प्रभु यीशु ख्रीष्टको नाममा जय मसीह जति पनि जोड्नु भएको छ अब समय आएको छ वचनको लागि वचन सुन्ने आज कसले वचन सुनाउँदै हुनुहुन्छ भन्ने कुरा सबैलाई थाहा भइसकेको छ उहाँ प्रकाश चन्द्र यो हाम्रो भाइ गिरी भाइ के अरे घिमिरे भाइ हुनुहुन्छ उहाँ भैरवबाट हुनुहुन्छ उहाँ दैनिक उहाँ हाम्रो के भन्छ यो दर्शक हो हामी जोइन हुनुहुन्छ जुममा र उहाँलाई धेरै स्वागत छ. अस्ति गएको हप्ता मैले भनेको थिएँ कि भाइ अब यो अरू यो हप्ता चाहिँ तपाईँले सुनाउनु है वचन बाँड्नु होला भनेर उहाँले एकदमै स्वीकार गर्नुभयो र आज उहाँ तयार हुनुहुन्छ र म चाहन्छु कि जति पनि जोड्नु भएको छ तपाईँ फिल्डबाट सबैलाई त फरवर्ड गरिदिनुहोस् सबैजना जोड्नु सकोस् 8 जना मात्रै के अरे जोडिरहेको छन् बाँकी अब हाम्रो रेगुलर कता कता हराए थाहा छैन उनीहरू जानुन् कोही त व्यस्त होला बिजी होला कोही कोही त फुर्सदै होला जो जो फुर्सद छन् जस्तै समय चाहिँ उनीहरूले जोड्न सक्ने थियो होला भनेर म आशा गर्दछु. कृपया तपाईँले नै तपाईँको होला मोबाइलबाट चाहिँ सबैले फरवर्ड गरिदिनुहोस् सुन्नुहोस् 8 जना विश्वले हेर्दाखेरि 8 जना चाहिँ अलिकति कस्तो कम नेपाली त 8 जनाले मात्रै सुन्छ भनेर भन्दो होला होइन यो अलिकति मलाई पनि खिन्न लागिरहेको छ र सकेसम्म धेरै अब जोड्नु सकोस् र विश्वले त हेर्छ यहाँ पनि ए नेपालीहरू पनि त एकदमै सुन्दो रहेछ भन्ने कुरा होइन यसमा जोड्दो रहेछ यो एडभर्टिस प्रेयर मिनिस्टरमा भनेर चाहिँ उनीहरूले सोच्ने छन् ल कृपया तपाईँहरूले पनि फरवर्ड गर्नु होला है मैले मात्रै कति गर्ने तपाईँहरूको पनि कर्तव्य हो जति जोड्नु भएको छ सबै दाजुभाइ दिदीबहिनी जति छ ल जोड है 4 बजेको जुममा जोडो भनेर तपाईँले भन्नु सक्नु हुनेछ होइन त र त्यो त्यसो गर्नु होला भनेर म आग्रह गर्न चाहन्छु. हुन्छ अब समय छ यो वचनको लागि र ओभर टु के अरे अब यो भैरवाबाट हाम्रो प्रकाश घिमिरे भाइले चाहिँ वचन सुनाउनेछ ल ओके प्रकाश घिमिरे भाइ सुन्दै हुनुहुन्छ मेरो आवाज आइरहेको छ त्यहाँ ल जय मसीह ल हवस् ल ओके तपाईँले जानुहोस् हले वेलकम सबैलाई जय मसी परमेश्वरले आशीर्वाद दिनुभएको धन्यवाद र आज यो मौका हाम्रो अङ्कलले मलाई दिनुभएकोमा धेरै धन्यवाद छ र परमेश्वरलाई पनि धन्यवाद छ र खासै अब हजुरहरूको सामु त्यस्तो सबै धेरै ठुलो वचन हुन सक्ने बुझ्न सक्ने खालको होइन तर ईश्वरले जसलाई पनि एउटा परमेश्वरको पत्नीलाई अगुवाई गर्नुहुन्छ ठाउँ ठाउँमा हरेक क्षेत्रमा हरेक वरदानको स्वरूप त्यसमा परमेश्वरको पत्नीलाई हामी गर्छौँ हुन्छ आउनुहोस् हामी परमेश्वरसँग अनि म स्वर्गमा विराजमान हुनुहुने दयालु परमेश्वर धन्यवाद हामी यो जुन मिटिङमा जतिजना भेला भएका छौँ सबैलाई आशीर्वाद दिनुभएको हे प्रभु विशेष गरी म पापी अधर्मीलाई तपाईँले आज तपाईँको वचन दिनको लागि धेरै धन्यवाद प्रभु पापीको नम्बरमा एक पर्ने मलाई तपाईँले तपाईँको वचन सुन्नलाई अनुमति दिनुभएको प्रभु सबै कुरा तपाईँको हातमा राख्दछौँ तपाईँले नै चलाउनुहोस् मैले जे बोल्न गइरहेको छु प्रभु म होइन तपाईँले आफै बोलेर पवित्र आत्माले मैले भन्न खोजेको कुरा शब्दले प्रकट गर्न नखोजेका नसकेका कुरा तपाईँले बुझाइदिन सबैलाई भूमिका दिनुहुँदै म पवित्र आत्माले हामीलाई अभिषेक गर्नुहोस् भन्दै हुन्छ आजको चाहिँ वचन चाहिँ मैले
भनिसकेको थिएँ। हाम्रो खास वचन चाहिँ हामीले अब बाइबलबाटै ल्याउने, बाइबलको हाम्रो किताबहरूबाटै ल्याउने हो र हामीले बाहिरबाट आफै बनाएर आफै कल्पना गरेर बनाउने र यथार्थ कुरालाई हामीले परमेश्वरको सामु र हामी सबैको सामु प्रस्तुत गर्ने मौका पाएका छौँ। हुन्छ, हामी वास्तविक मोती भन्ने एउटा किताब छ मार्टिनले लेख्नुभएको र त्यसमा चाहिँ विशेष गरी हामी क्रिस्चियन क्रिस्चियन त भयौँ, बत्तिसमा पनि भयौँ, विश्वासी भयौँ र खासमा मुखले र भन्नलाई सजिलो सजिलो छ, व्यवहारिक क्रिस्चियन हुनलाई त्यति गाह्रो छ र त्यो गाह्रो अवस्थामा पनि परमेश्वरले हामीलाई कसरी डोर्याउनुहुन्छ भन्ने व्यवहारिक इसाई जीवनको अन्तर्गत खिन्नता विरुद्ध विजय पाउनु शीर्षकमा आधारित छ। खिन्नता विरुद्ध विजय पाउनु, खिन्नता अब हामीलाई खिन्नता हामीलाई खिन्नता हुन्छ विभिन्न अब हरेक कुराहरूमा हामीले गर्ने कामहरूमा विभिन्न हामीले अब जुन इच्छा गरेका छौँ त्यो पुरा नहुँदा र हामीले बाहिर जति पनि सत्य कुरा बोल्छौँ प्रकट गर्छौँ प्रचार गर्छौँ र आफ्नो सत्य सत्यताहरूलाई दिन्छौँ त्यो दिँदै गर्दाखेरि हामीले स्वास पाइरहेका हुँदैनौँ र त्यसले गर्दाखेरि हामीलाई खिन्नता विभिन्न कुराहरूबाट आउँछ र यसमा चाहिँ विशेष खिन्नता भनेको अब इङ्ग्लिस शब्द त अब त्यसको अब मैले गरेको छैन, यसमा डिप्रेसन स्याड भन्छ अब अथवा यसमा चाहिँ पूर्ण दुखित हृदय एकदम बोझले दबिएको हृदय र त्यसमा विशेष गरी अर्को चाहिँ दिगदारी भावना, हाम्रो हृदयको दिगदारी भावना दिगदार किन आउँछ दिगदारी भावनामा हामी चाहिँ कसरी परमेश्वरसँग भएर रहन सक्छौँ भन्ने कुराको आज पाठ रहेको छ। यसमा चाहिँ विशेष गरी यो खिन्नताले अथवा यो दिगदारी भावनाले खिन्नतापनले र यसले चाहिँ के गर्दछ भन्दाखेरि विशेष गरी उसको पऱ्यो मानसिक औषधि खानुपर्ने अनि त्यसपछि विभिन्न गर्नुपर्ने डिप्रेसनमा जाने अनि त्यसले गर्दाखेरि विभिन्न तनावमा जाने अनि उसले धेरै सोचाइले गर्दाखेरि धेरै अब एकदमै तल्लो स्तरमा पुग्ने अवस्था पनि हुनसक्छ र यसमा चाहिँ विशेष गरी औषधि सहित हामीलाई आत्मिक शक्तिको पनि आवश्यकता पर्छ उपचारको लागि र यसमा चाहिँ विभिन्न यसमा चाहिँ मैले यो किताबै पढेर तपाईँहरूलाई मैले भन्न सकेको छु भिन्नताको भावनाले मा हजारौँलाई विभिन्न परिमारमा अग्रसित रसित तुल्याउने गर्दछ। कुनै खिन्नताको भावना यति गम्भीर प्रकारको हुन्छ यस विरुद्ध विजय हासिल गर्नका निम्ति औषधि उपचार र मनोवैज्ञानिक तवरको सहायताको साथसाथै आत्मिक शक्तिको पनि आवश्यकता पर्छ। भनेको हामीलाई परमेश्वरको त्यसको शक्ति हामीलाई चाहिएको छ विभिन्न खिन्नता हुँदाखेरि एक्लोपन हुँदाखेरि त्यति बेला पनि हामीलाई परमेश्वरको शक्तिको आवश्यकता चाहिएको छ र यसमा जस्तै खिन्नताको अर्थ दिगदारी भावना हो जसमा वर्तमान वर्तमानले कम आनन्द समेट्छ, समस्याहरू उग्र तवरका देखिन्छन् र भविष्यले अति कम आशा प्रदान गर्दछ अनि यसले गर्दाखेरि हामीलाई आशा कम हुन्छ हामीले गर्न कतिपय अब मैले आफ्नो कुरा गर्दाखेरि आफूले चाहिँ परमेश्वरको जाँदा धेरै छ मैले सुरुमा 54 सालदेखि परमेश्वरको काम गरिरहेको छु जुन परमेश्वरलाई चिने सत्यबाट चिने र जेसुकै अप्ठ्यारो आइपरे तापनि परिवारमा समाजमा गाउँ समाजमा कता कतै जस्ता अप्ठ्यारो आइपरे तापनि त्यो त्यसमा चाहिँ अगाडि परमेश्वरसँग एकदम हृदयबाट परमेश्वरलाई पुकारै गर्दा विभिन्न ठाउँमा सहायता पाउँदै अगाडि बढिरहेको छ। त्यही अनुभव तपाईँहरूलाई पनि यो मलाई धेरै मनपर्ने शिक्षक भएको हुनाले मैले आज यो शिक्षा यो छानेको छु। विभिन्न शिक्षकहरू छन् छन् त विभिन्न कुराहरू छन् बाइबलका तर पनि मलाई यो मनपर्ने किन त एक्लोपन केही नभएको अवस्थामा कोहीले साथ नदिएको अवस्थामा कसरी अगाडि बढ्न सकिन्छ भन्ने कुरा त्यसमा रहेको छ र यसको लागि हामीले पहिला एक नम्बरमा छ भजन सङ्ग्रह 6:7 हामीले पढ्नेछौँ। भजन सङ्ग्रह 6:7 के भन्दछ भने भजन सङ्ग्रहको 6:7
विलाप गर्दा गर्दा म थाकिसकेको छु, हरेक रात आँसुले म मेरो ओछ्यान डुबाउँछु, म रोएर मेरो ओछ्यान भिजाउँछु, दुःखले गर्दा मेरो आँखा निस्तेज हुन्छ, मेरा विरोधीहरूका कारणले गर्दा त्यो कमजोर हुन्छ। अब यो दाउदले त्यति बेला भजनको उसमा दाउदको कुरा लेखेको छ, राजा दाउद पनि एकदम हरेस खाएको अवस्थामा यो वचनहरू प्रकट गर्नु भएको छ। यसलाई हामीले अब वचन मैले धेरै पढ्न खोजेको छैन, मैले भन्छु तर तपाईँहरूले टिकेर राख्न सक्नुहुन्छ, त्यो एकदमै राम्रो वचनहरू छ। किन भन्दाखेरि हामीलाई एकदम खिन्न भएको अवस्थामा, दिगदारी भएको अवस्थामा, जताततै खालि नराम्रै देख्ने, नराम्रै हुने, राम्रो कुराले खाउन नपाउने हुँदाखेरि हामीलाई खिन्न लाग्छ। त्यसले गर्दा त्यो अवस्थामा हामी कसरी अडिग रहन पर्यो, त्यो अवस्थामा हामी हरेक खान भएन भन्ने कुरा हामीले वचनबाट हेर्छौँ। र यसको लागि अर्को हामीले सिक्न सक्छौँ, अर्को चाहिँ 40:12 र 88 अध्याय पनि हामीले सिक्न सक्छौँ है। पहिला चाहिँ दाउ चाहिँ यो चाहिँ हरेस खाएको अवस्थामा छ, र अर्को चाहिँ छ त्यसैको क नम्बरमा खिन्नताको समयमा परमेश्वरले हामीलाई त्याग्नुहुन्न। अब दाउदले जति खिन्नता पाए, एकदम एकदम त्यहाँ भजन धेरै छ, भजन सङ्ग्रह हेऱ्यो भने उनी एकदमै तल्लो स्तरमा पुगेर एकदम पूर्ण हृदयले आफू चाहिँ एकदम सबैबाट पीडित भएको, राम्रो गर्दा गर्दै नराम्रो जुन हरू पाउँछ त्यसले गर्दाखेरि उनी चाहिँ खिन्न भएर त्यो भिन्न आफ्नो विशेष पोख्नु भएको छ। त्यो पोख्दा पुग्दा उहाँ चाहिँ त्यो खिन्न भएको अवस्थामा कसरी उहाँले सहानुभूति पाउनु भएको छ त भन्दाखेरि, अब यसको लागि खिन्नताको समयमा परमेश्वरले हामीलाई त्याग्नुहुन्न भन्ने कुरा चाहिँ बिर्सनु भएन। अनि त्यो एक्लो भएको अवस्थामा, खिन्न भएको अवस्थामा परमेश्वरले हामीलाई त्याग्नुहुन्न भन्ने कुरा हामी चाहिँ बुझ्नुपर्ने रहेछ। त्यसको लागि हामीले भजन सङ्ग्रह 16:8-39:7-17 हेऱ्यौँ भने हामीले पाउँछौँ, र त्यसमा चाहिँ परमेश्वर हामी दाहिने हातमा विराजमान हुनुभएको, दाहिने हातमै रहनु भएको, त्यसै गरिकन स्वर्ग र पाताल जहाँ गए पनि परमेश्वर हुनुभएको, म जहाँ जान्छु त्यहीँ तपाईँ हुनुहुन्छ, म पातालमा गयो भने पनि, ओछ्यान लगाएँ भने पनि त्यहीँ हुनुहुन्छ, स्वर्गमा आयो भने पनि त्यहीँ हुनुहुन्छ भनेको हामी प्रभु परमेश्वरबाट, हामी प्रभु यीशुबाट हामी कहिले पनि टाढा हुन सक्दैनौँ। एक्लो महसुस हुँदा पनि त्यहाँ चाहिँ परमेश्वर हामीसँगै हुनुहुन्छ। यो विघ्न अब गवाईको समय, गवाई कुनै बेला मैले तयारी गर्न सकेँ भने मैले 56 सालदेखिको अहिलेसम्मको विभिन्न तेल नेल कष्ट के के भोग्दा भोग्दा अब पोख्त भएर परमेश्वरसँग मात्र एउटा आशा भरोसा राखिरहेको छु र त्यहीमा अगाडि बढिरहेको छु। त्यो मलाई एकचोटि जेल पर्दाखेरि, पुलिसले कुट्दाखेरि, त्यति बेला चाहिँ अब म यो माओवादीका द्वन्द्वकालमा परेको थिएँ। त्यति बेला चाहिँ बाँचेर आउँछ भन्ने कसैलाई पनि थिएन, यो मर्छ भन्ने थियो। तर त्यति बेलै मलाई फेरि भजन सङ्ग्रह 119:17 पद मलाई चाहिँ खुब याद आएको थियो, जीवन दिनुहोस् त म बाँचेर तपाईँको महिमा गर्नेछु भनेर त्यो वचन म हृदयमा आइरहेको छु। जब आर्मीले पुग्थ्यो पुग्थ्यो अनि अब बाँच्ने आश थिएन, कसैलाई भेट्नु दिन्थेन, त्यो अवस्थामा मैले चाहिँ त्यो वचन गर्दै गर्दा जेलभित्र पनि हामी परमेश्वरको महिमा गर्न पायौँ। अन्तिममा त्यो वचनले परमेश्वरले जोगाउनु भयो अनि त्यसरी क्रिस्टको नामले मैले जीवन पाएँ। त्यसले गर्दाखेरि त्यो त्यति बेला चर्चमै हामीले गएर जेलमै बिन्दा त्यहाँ आइतबार आराधना गर्ने जेलका विश्वासीहरूलाई मैले शनिबार गर्नुपर्छ भनेर शनिबारमा सार्यौँ। त्यस्तो प्रयोग गऱ्यौँ, विभिन्न कुराहरू छन् धेरै काम त्यति बेलाको, र त्यो परमेश्वरले विभिन्न ठाउँ ठाउँमा चलाउनु हुँदो रहेछ, हामीलाई प्रयोग गर्नु हुँदो रहेछ। र म त्यति बेला निस्किसकेपछि मैले आफै अब मैले चर्च संस्था आफै दत्ता गरेर म एकदमै राम्रो चलाउँछु, म यो आश भएन, म त त्यसरी एक्लै पनि आँटेको थिएँ। र परमेश्वरले जुन त्यो गर्नुभएको थियो अहिले सबै कुरा पुरा हुँदैछ। ठाउँ ठाउँबाट जुन मलाई त्यो बोल्नु भएको थियो मैले गर्न नसके पनि, एक्लो भएको हुनाले कसैको साथ, घर परिवार इष्टमित्र कसैको साथ नपाएको हुनाले र आफ्नो जताको विभिन्न समस्याको कारणले मैले रिजर्भ गर्नु परे तापनि अहिले त्यही संस्थाहरू विभिन्न ठाउँमा एकदम मौलाएका छन्,
र त्यो दिन भइरहेको छ र मैले बारम्बार यही पुतलमा एउटा हाम्रो राम्रो सच र ऊ चाहिँ हुनुपर्छ भनेर पनि प्रार्थनामा राखिरहेको छु। यो ठाउँ भनेको पहाडी एरियाका मानिसहरू प्रत्येक घरको एकजना यहाँ आउने ठाउँ हो र यहाँ हामीले चाहिँ पश्चिमेली भेकलाई यहाँ सुरु गऱ्यौँ भने राम्रो हुन्छ भन्ने मैले बारम्बार प्रार्थनामा राखिरहेको छु र मैले गरेर हुँदैन तर परमेश्वरको योजना परमेश्वरको समय कहिले हुन्छ त्यो हामीले पर्खिनु पर्छ र त्यही पर्खिने हामीले त्यो समयमा खिन्नताको समयमा परमेश्वरले च्याङ्नुहुन्न भन्ने कुरा हामीले सिक्नु भएन। अर्को छ नम्बरमा छ भरोसा र विश्वासले हामीलाई कष्टदायी समयमा पनि प्रसन्न रहन सिकाउ अभिप्रेत गर्छ। कष्टपूर्ण एकदम दुःख कष्ट भएको समयमा त्यति बेला पनि परमेश्वरले हामीलाई कहिले छोड्नुहुन्न र त्यति बेला पनि हामीले भजन स्तुति गान गर्दै जस्तो सुकै अवस्थामा पनि हामीले स्तुति गान भजन धन्यवाद दिने अगाडि बढ्नुपर्छ भन्ने यो पाठ सिकाएको छ र यसमा चाहिँ या के भनेको छ भने यो मैले आफै एउटा उयो लागेको छ आज आजकल मानिसहरू सिकिएको सिकिएको पाप धर्म असल खराब नचिनेर पापको दासत्व अधर्मले हेरेको ईश्वर विरोधीको शारीरिक कामले गर्दा मास्तिर हेर्न नसक्ने आफै कुटेर हरेस खाएको वा गल्ती गरेको कारणले खिन्न वा दिगदारी भएको भइरहेको भनेको मानिसहरूले त्यस्तो भइरहेको छ। आफू कतिपय जानेर नजानेर ठाउँमा पिल्सिरहेको छ कोही अब परिवारका मृत्यु भयो आफू कता गयो के गर्यो त्यो विभिन्न समस्याहरू ठाउँ ठाउँमा मानिसका देखिएका छन्। ती अवस्थामा पनि परमेश्वर व्यक्तिगत रूपमा सबैको सामु सबैको हृदयमा सबै सँगै हुनुहुन्छ हामीले बिर्सनु भएन र बिर्स्यौँ भने हामी हरेक खान्छौँ बिर्स्यौँ भने प्रभुबाट एकदम विरक्त भएर हामी परमेश्वरलाई पनि यसरी सरापेर मर्नुपर्ने अवस्था आउँछ। त्यसले गर्दा हामी त्यो अवस्था नहोस् हाम्रै अन्तिम अवस्थामा सास अन्तिम सास छोडुन्जेल पनि परमेश्वरलाई धन्यवाद दिएर हामी जानुपरोस् भन्ने चाहिँ हाम्रो हुनुपर्छ। त्यसमा चाहिँ कतिपय आफ्नै पाप स्वभावले गर्दा लोभ ईर्ष्या डाह घमण्ड राम्रो गर्दा पनि आफ्नो पक्षमा यो रिजल्ट नतिजा नभएको कारणले सपोर्ट नपाएको कारणले विभिन्न हरेकको हुन्छ आफ्नो आफ्नो हुन्छ त्यो सबैले गर्दा हामी बिचारी भएका हुन्छौँ र त्यसले गर्दा हामी परमेश्वरबाट अलग हुन सक्छौँ परमेश्वरलाई त्याग्न सक्छौँ छोड्न सक्छौँ र संसारतिरै फेरि जान सक्छौँ। त्यो समयमा पनि हामी चाहिँ परमेश्वरलाई धन्यवाद दिएर अगाडि रहेछ अनि यो त्यसै गरी जस्तो अब हाम्रो यो स्वभाव भनेको कस्तो भने अब जस्तै कुकुरलाई भुक्न सिकाइँदैन सुँगुरलाई हिलोमा जा भनेर भन्न सिकाइँदैन अनि त्यसै गरिकन अब पाती पितै भएर आए जस्तै हामी मानिस पाप स्वभावले गर्दाखेरि पापी नै भइराखेको हुन्छ पाप स्वभाव हृदयमा आइरहेको हुन्छ हरेक हामी राम्रो गर्छौँ भन्दा भन्दै पनि नराम्रो आइरहेको हुन्छ यो पाप स्वभावले गर्दा पापले गर्दा हामीलाई त्यसले गर्दाखेरि बिस्तारी खिन्नता भइरहेको अवस्थामा अब हामी ती सबै कुराहरूलाई परमेश्वर हामीसँगै हुनुहुन्छ भने हामी विश्वासी भएको हामीलाई विश्वासी अझ क्रिस्चियन अथवा प्रभुको जनलाई एकदमै यो आधार छ हामी परमेश्वरमा राख्न सकेका छौँ हरेक दुःख कष्ट उमर्का अरूले पनि राख्छ अरूले पनि मूर्ति अब ठाउँ ठाउँमा आफ्नो आफ्नो देवतालाई मानेर उनीहरूले राख्छ तर पनि तिनीहरूको पीडा तिनीहरूको कुरा पनि परमेश्वरकै हो परमेश्वरले नै हो अनि त्यसले गर्दाखेरि सबै कुरा पनि सुन्ने परमेश्वर हो त्यसले गर्दा परमेश्वर यसु ख्रिस्टलाई जसरी पीडा भोग्नु भएको छ त्यसै गरिकन ती सबैका पीडा परमेश्वरले भोग्नु भएको यसुले लिनुभएको छ बुझ्नुहुन्छ त्यसै कारण मसँग सिक र म मेरो जो हलुका छ मसँग सिक भनेर उहाँले भनेको कारण त्यही हो उहाँसँग सिक्यौँ भने हलुका छ संसारसित सिक्यौँ भने संसारसित संसारका मानिसलाई हेरेर संसारको झिलिमिली हेरेर सिक्यौँ भने फेरि हामीलाई गाह्रो छ अनि त्यसले गर्दाखेरि अर्को चाहिँ छ परमेश्वर र परमेश्वर परीक्षा र सङ्कष्ट भएको पछाडि उहाँले हामीलाई अझ नजिक ल्याउ बनाउनुहुन्छ भने हामी जति परीक्षा आइपर्छ जति सङ्कष्ट आउँछ त्यो परमेश्वरले यीशु ख्रीष्टले हामीलाई उहाँसँग नजिक हुन सिकाउनुहुन्छ भन्ने कुरा बुझ्न पर्यो। यसको लागि चाहिँ अब हामीले भजन सङ्ग्रह 118:6-8-14-17 यो हेर्न सक्छौँ भजन सङ्ग्रह विशेष गरी भजन सङ्ग्रह 118:6-8
चौध सत्र यसमा चाहिँ भनिएको छ। यो अब विभिन्न वचनहरू मैले पढ्न थालेन किन भन्दाखेरि माफ गर्नुहोला, अब समय धेरै हुँदैन। अनि त्यसले गर्दाखेरि अर्को घ नम्बरको छ, परीक्षाको समयमा उहाँको बसमा राख्नु भनेको परमेश्वर परमेश्वरकै बसमा, यस्तो ख्रिस्टकै बसमा, यस्तो ख्रिस्टसँगै हामीलाई आफूलाई राख्ने गर्नु पर्यो त्यो समयमा। जस्तै मुसा उसले दाउदले राखेका थिए, भजन सङ्ग्रह 118 त्यसैमा छ, 119 6-7 छ, 71 छ, त्यसै गरिकन 62:8 छ। र परमेश्वरसँग हामी चाहिँ यी चारवटा कुराहरूबाट नजिक हुन सक्दो रहेछ। यसले चाहिँ हामीलाई दाउदले सिकाउनु भयो। र अर्को छ, खिन्नताको समयमा प्रार्थना गर्नु, भजन गाउनु, धन्यवाद चढाउनु, जसमा दिगदारीपन हो, जबसम्म दिगदारीपन हट्दैन तबसम्म स्तुति गर्दै वचन पढ्दै बानी बसाल्नु भन्छ। मान्छेलाई हेर्दा मान्छेलाई भन्ने, अब हाम्रो कुनै कुराहरू, हाम्रो घर परिवार बिग्रियो, हाम्रो समस्या आयो भने मान्छेलाई भन्दा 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 कतिजना मान्छेलाई भन्ने, भन्नु त आफन्ती धेरै छन्, नातापाता धेरै छन्, साथीभाइ धेरै छन्, सबैलाई भन्दै भन्दै जाँदाखेरि झन् हाम्रो मन के हुँदो रहेछ, खिन्न हुँदो रहेछ, एकदम दिगदारी बन्दो रहेछ। सबैलाई भन्दै भन्दै जाँदाखेरि झन् तिनीहरूले के गर्दो रहेछन्, उडाउने, आफू एकदम नराम्रो उसमा चाहिँ हाँस्ने, गिल्ला गर्ने गर्दाखेरि हामीलाई झन् दिगदारी पनाउँछ। त्यसले गर्दाखेरि हाम्रो हरेक समस्याहरू परमेश्वरमा राख्न सिक्नु पर्यो। अर्को, खिन्नताको समयमा उहाँतर्फ नै फर्कौँ, किनकि उहाँले हाम्रो प्रार्थनाको उत्तर दिन आनन्द मान्नुहुन्छ। परमेश्वरले हामी दिगदारी भएको समयमा, एकदम खिन्न भएको समयमा, एकदम अप्ठ्यारो परेको समयमा उहाँतिर फर्क्यौँ भने परमेश्वरले मान्छेलाई मौका दिने होइन के, मान्छेलाई मौका दिन दिनुहुन्न, तर उहाँलाई नै महिमा दिने गरी उहाँले उत्तर दिनुहुन्छ। यसको लागि एउटा मलाई अनुभव के छ भने, म जेल पर्दाखेरि मेरो फुलको हाम्रो मेरो दाई चाहिँ आर्मीको एकदम ठुलो पदमा हुनुहुन्थ्यो, अब जमदार सुबदार पनि हुनुहुन्थ्यो, मामाहरू हलदार सलदार के हुनुहुन्थ्यो, सबैले खोज्न जानुभयो कि, तर मलाई त्यो यस्तो ठाउँमा लगेको रहेछ, कसैले पनि भेटाउन सकेन। त्यो ठाउँबाट मैले परमेश्वरलाई मात्रै पुकारेको थिएँ, अरू कसैलाई मान्छेले बाहिरी मान्छेले कसैले पनि फर्किन्छ भनेको थिएन। त्यस्तै के हुँदो रहेछ भन्दाखेरि, अरू मानिसलाई मैले यस्तो गरेँ, मैले गर्दा बाँचो, मैले गर्दा यस्तो भयो भन्ने मौका परमेश्वरले दिनुहुने रहेछ, किनकि यो खिन्न समयमा प्रार्थनाको उत्तर परमेश्वर आफैले दिनुहुने रहेछ। त्यसले गर्दा यो ठ्याक्कै मिल्छ, मेरोमा पनि यो मिल्छ, कतिपय अब तपाईँहरूकोमा पनि मिल्ला, अब त्यो किन भन्दा हामी सबै एउटै कथा व्यथा हाम्रै एउटै छ। जस्तै अहिले पास्टर बुवाले पास्टर अङ्कलले भन्नुभयो, सबैजना कति धेरै आउँछन्, कति रमाइलो छ अरूकोमा, अब हामी त यस्तै छ, हाम्रो के छ त, हाम्रो सत्य कुराहरू, हामी सत्य कुराहरू दिन्छौँ, सत्य वचन दिन्छौँ, त्यसले गर्दा झ्याप्प आउँदैन, गाह्रो छ सत्य कुरा पचाउनलाई, गाह्रो छ, त्यसले गर्दाखेरि उनीहरू झ्याप्प आउँदैन। तर हामी जति भए पनि हामी परमेश्वर यीशु ख्रीष्टले के भन्नुभएको छ, चेला बनाओ भन्नुभएको छ, हामीले परमेश्वरमा नजिक हुने सबैलाई चेला बनाउन सिक्नुपर्ने रहेछ। र अर्को चारमा छ, एउटा स्वीकार नगरेको पापले हामीलाई खिन्नतातिर लैजान्छ। हामीले गल्ती गरेका छौँ, नराम्रो गरेका छौँ, पाप गरेका छौँ, कसैलाई अब हरेक बोल्न नहुने कुराहरू बोलेका छौँ, के गरेका छौँ भने त्यो गल्ती हुँदो रहेछ, त्यो गल्तीले हामीलाई भित्र हृदयमा खिन्नता महसुस हुँदो रहेछ, अनि त्यो त्यसको लागि हामी स्वीकार गरेर सुध्रिनु पर्यो। जससँग हामीले गल्ती गरेका छौँ अथवा पाप गरेका छौँ अथवा चित्त दुखाएका छौँ, त्यससित गएर हामीले छिटोभन्दा छिटै क्षमा मागेर त्यसलाई चाहिँ समाधानतिर जाने बाटो गर्नुपर्ने रहेछ। यसको लागि हामीले चाहिँ यहाँ हेर्न सक्छौँ, भजन सङ्ग्रह 38:17-18 हेर्न सक्छौँ, पहिलो योना 1:9 हेर्न सक्छौँ, र त्यो हामीले पद लेखेर राख्नु होला, किन भन्दै मैले पढ्न सकेन अहिले, माफ गर्नुहोला। र अर्को 5 छ, भजन 51 यो भजन 51 भजन सङ्ग्रह 51 हामीले पढेर खिन्नतामा आधार पाउने, आधार बनाउने एउटा चाहिँ हामीले पद लिनुपर्ने रहेछ। त्यो पदले चाहिँ धेरै हामीले खिन्न भएको अवस्थामा, एक्लो भएको अवस्थामा, दुखी भएको अवस्थामा, चूर्ण हृदय, एकदमै आफूलाई धेरै बोझ भएको जस्तो अनुभव भएको अवस्थामा त्यहाँ चाहिँ के त्यो भजन सङ्ग्रह 51 हामीलाई सान्त्वना दिँदो रहेछ।
र अर्को चाहिँ एलिया अगमवक्तालाई पनि यहाँ खिन्न भएको कुरा प्रकट गर्नुभएको छ यहाँ, र कर्मेल डाँडामा पुजारीमाथिको विजय हासिल गरेपछि ठुलो खिन्नतामा पुगे र उनी चाहिँ मर्नेसम्म मर मृत्युसम्म मर्ने उनी मर्नलाई पनि इच्छा गरे, उनी चाहिँ मर्न पाए हुन्थ्यो भन्ने इच्छा गरे, त्यस्तो अवस्था खिन्न अवस्थामा पुगे तापनि अन्तिममा परमेश्वरको योजना के रहेछ भन्दाखेरि उहाँलाई विभिन्न अब त्यो सबै उहाँलाई त्यस्तो आतुरी भयो त्यति बेला, त्यो विश्वास कम भयो होला अथवा के भयो होला, त्यही त्यही कुराहरूले गर्दाखेरि उहाँलाई त्यो खिन्नता आयो, त्यो खिन्नतालाई परमेश्वरले फेरि एकदम आशिषमा परिणत गर्नुभयो, मिठो निद्रा अनि तातो भोजन अनि ढाडासयुक्त वचनको साथमा फेरि परमेश्वरले उहाँलाई अगाडि बढाउनु भयो। यसको लागि पहिलो राजा 19:1-13 हेर्दै गयो भने हामीले त्यहाँ हेर्छौँ। र अर्को 7 नम्बरमा छ रोमको झ्यालखानामा पावलको पनि खिन्नता। अब झ्यालखानामा रोमको झ्यालखानामा हुँदा पावल पनि त्यस्तै निराश एकदमै निराश भएको अवस्थामा खिन्न भएको अवस्थामा दुखी भएको अवस्थामा त्यहाँ चाहिँ उनले चाहिँ विभिन्न वचनहरू पढ्नको लागि र त्यो वचनबाटै उहाँ पावलले चाहिँ हामीलाई बताइराख्नु भएको छ। त्यो के त भन्दाखेरि पहिलो फिलिपी एकको बाह्रमा छ परमेश्वर सर्वोच्च सत्ताको भावना भनेको परमेश्वरको सर्वोच्च सत्ताको भावना, त्यो परमेश्वरले उहाँलाई ठुलै काममा ठुलो पदमा लानुहुन्छ भन्ने कुरा उहाँलाई चाहिँ त्यो महसुस भएको थियो। त्यसले गर्दा हरेक कुराको कुरामा ख्रीष्टको प्रशंसा गर्ने चाहना भनेको फिलिपी 1:20 हेऱ्यौँ भने त्यो हामीले पाउँछौँ। हरेक समयमा जस्तो सुकै अवस्थामा पनि त्यो चाहिँ प्रशंसा गर्ने चाहना हुनै पर्ने रहेछ। अनि अर्को चाहिँ परीक्षाको घडीमा प्रार्थना र धन्यवाद, अनि यो चाहिँ फिलिपी 4:6 छ परीक्षाको समयमा हरेक समयमा प्रार्थना र एकदमै धन्यवाद दिने, परमेश्वरलाई जस्तो सुकै परे पनि परमेश्वरलाई धन्यवाद दिने, त्यो चाहिँ हाम्रो हृदय हुनुपर्ने रहेछ। अनि परीक्षा घडीमा आनन्द गर्नु फिलिपी 4:4 परीक्षाको समयमा फेरि आनन्द मनाउने, आनन्द हरेक तिमीलाई जस्तो जे पर्छ आनन्द मनाऊ भन्नुभएको छ नि, हरेक परिस्थितिमा धन्यवाद चढाऊ आनन्द गर भनिराख्नु भएको छ, त्यो कुराहरू हामीले सिक्नु पर्ने रहेछ। र यो अर्को छ 5 नम्बरमा परमेश्वर उनको समस्याहरू भन्दा विशाल हुनुहुन्छ र उनका सबै खाँचोहरूमा पुरा गर्न सक्नुहुन्छ भनेर एक भावना फिलिपी 4:13-19 यसमा चाहिँ परमेश्वर हाम्रो समस्या हाम्रो अवस्था भन्दा परमेश्वर अझै महान हुनुहुन्छ, उहाँले धेरै उहाँ चाहिँ शक्तिशाली हुनुहुन्छ, ती समस्याभन्दा माथि हुनुहुन्छ, उहाँले हामीलाई सहयोग गर्नुहुन्छ भन्ने कुरा विश्वास हामीले राख्नु पर्ने रहेछ। त्यसले गर्दाखेरि यी सबै कुराहरूको यो वचन हेर्दाखेरि र पहिले पहिलेका हामीले बाइबलमा हरेक जुन अगमवक्ताहरू छन् अगुवाहरू छन् मोसाहरूदेखि लिएर अब अब्राहमदेखि लिएर प्रकाशसम्मका योहन्नासम्मका ती सबैलाई हेऱ्यौँ भने सबैले दुःख कष्ट भोग्दै प्रभुसँग नजिक हुँदै र प्रभु येशूलाई नै महिमा दिएको देख्छौँ भने हामी पनि अहिले त्यस्तै हुँदो रहेछ, हामीले पनि प्रभु येशूकै महिमाको लागि अगाडि बढ्नु पर्ने रहेछ। र त्यसो गऱ्यो भने हामीलाई हरेक दिगदारी हरेक समयमा परमेश्वर हामीसँग हुनुहुन्छ भनेर हामीलाई त्यो हृदयमा ढाडस उत्पन्न हुन्छ। यी सबैको कुराको गर्दाखेरि हामीले के छ, मैले एउटा केही कुरा थप्न खोजेको छु र यसमा के छ भने सम्बन्ध, एउटा सम्बन्ध छ, सम्बन्ध परमेश्वरसँग तपाईँ हाम्रो सम्बन्ध कस्तो छ, हामी कसरी परमेश्वरसँग कसरी बुझेका छौँ, कसरी लिएका छौँ, मानिसलाई हेरेर अगाडि बढेका छौँ कि अर्कालाई हेरेर अरूको धेरै देखेर अरूले प्रगति गरेको देखेर त्यो गरेर अगाडि बढेका छौँ कि हामीले व्यक्तिगत रूपमा उहाँलाई चिनेका छौँ, त्यो हामीमा भर पर्छ। र यो जीवन राई सरको माइक अफ गरिदिनु होला, आवाज जुझ्ने भएको हुनाले। अनि त्यसले गर्दाखेरि हामी चाहिँ त्यो हरेक समयमा परमेश्वरसँग नजिक हुन चाहिँ सिक्नु पर्ने रहेछ, त्यही नै यो पाठले सिकाउँदछ। खिन्नता विरुद्ध विजय भनेको खिन्न भएको अवस्थामा दुखी एकदम स्याड भएको अवस्थामा अथवा हामी डिप्रेसन जस्तो जति गर्दा पनि नहुने जति गर्दा पनि ऊ नहुने अब कसैले पनि साथ नदिने मनमा भयो एउटा कुरा छ, बाहिर सबैले अरू अरू कुरा गर्छ त्यसले गर्दाखेरि हाम्रो
दिगदारीपन आउँछ, त्यसले गर्दा त्यो कुराहरूलाई हामीले परमेश्वरमा धन्यवादीको रूपमा राख्नुपर्ने रहेछ। र सम्बन्धको कुरा गरेँ मैले, परमेश्वरसँग हाम्रो सम्बन्ध व्यक्तिगत रूपमा कस्तो छ त्यसले असर गर्छ। हामी परमेश्वरसँग हरेक समय स्वीकार नगरेका पाप जति जति सम्झाउनुहुन्छ परमेश्वरले, ती सबै पश्चाताप गर्दै हामी परमेश्वरमा नजिक गयौँ भने उहाँले हामीलाई अवश्य पनि प्रयोग गर्नुहुन्छ भन्ने छ। यसको लागि एउटा कथा भने भन्दैछु, सानो कथा भनेको एउटा श्रीमान श्रीमतीको बिचको सम्बन्धको कुरा छ। श्रीमानले अन्डा ल्याउनु भएछ, श्रीमानले अन्डा ल्याउँदाखेरि श्रीमतीले फ्राई गरिदिनु भएछ। फ्राई गर्दाखेरि त्यहाँ चाहिँ के भएछ भने खाने बेलामा फेरि उसिनेको खामलाई मैले भने भन्नुभएछ, यो मैले धेरै ठाउँमा प्रयोग गर्छु, किन भन्दाखेरि त्यो श्रीमानले अन्डा ल्याएर श्रीमानले यस्तो गर उस्तो गर पनि भन्नु भएन, श्रीमतीले फेरि के गरौँ कसो गरौँ पनि भन्नु भएन, र एकअर्कामा दुइटै एकदमै के छ ऊ भन्दा ऊ म भन्दा ऊ के कम ऊ भन्दा के कम भने जस्तो, जो पनि ठुलो र जो पनि सानो हुन नचाहने, त्यो र सम्बन्धको कुरा र त्यसपछि कम्युनिकेसन भन्छ आदान प्रदान, एकअर्काको कतिको दुःख सुखका कुराहरू एकअर्कामा हृदय कुरा कतिको गरिएको छ त्यसलाई फरक हेर्नु पर्ने रहेछ। र फ्राई गर्ने गरेर खामला भनेको उसिनिदिनु भएछ, अब अर्को दिन फेरि ल्याउनु भएछ, त्यसले गर्दा त्यो त्यसलाई फेरि हिजो फ्राई गरिदिएको गाली गऱ्यो, आज चाहिँ उसिनिदिन्छु भनेर उसिनिदिनु भएछ, र फेरि खाने बेलामा चाहिँ मैले आज फ्राई गरेर खामला भनेको उसिनिचे भनेर गाली गर्नुभएछ। अनि त्यसपछि फेरि अर्को दिन दुइटा ल्याउनु भएछ, दुइटा ल्याउँदाखेरि एउटा फ्राई गरिदिनु भएछ, एउटा उसिनिदिनु भएछ। अनि त्यो सोधेको भए मैले के गरौँ श्रीमानज्यू भनेर सोधेको भए उहाँले जे भन्नुहुन्छ त्यही अनुसार हुन्थ्यो, र फेरि उहाँले पनि ल श्रीमती यसरी बनाऊ है भन्नुभएको भए त्यही अनुसार हुन्थ्यो, तर एकअर्काको त्यो चाहिँ के छ सम्बन्ध बिग्रेको हुनाले त्यहाँ चाहिँ फ्राई गरेर एउटा फ्राई गरेर एउटा उसिनेर दिनुभएछ। दिँदाखेरि अब फ्राई गरे उहाँले खाने बेलामा चाहिँ के आरोप लाउनु भएछ भने यो फ्राई गर्नुपर्ने अन्डा उसिनिचे, उसिन्नुपर्ने अन्डा चाहिँ फ्राई गरिदिचे भनेर आरोप लाउनु भएछ। भनेपछि यस्तो अवस्थामा हाम्रो समस्या समाधान देखिँदैन, त्यो सम्बन्धहरू बिग्रिन्छ। त्यो किन भन्दाखेरि श्रीमान श्रीमतीको त त्यति अब आरोप लाउने एकअर्कामा के भनेको छ भने एक आपसको सम्बन्ध नभएको, ऊ भन्दा ऊ म भन्दा ऊ के कम ठुलो भएको, एकदम घमण्ड भएको, र हरेक समयमा नकारात्मक आरोप भनेको नेगेटिभ ज हरेक समयमा नकारात्मक भावनाले मात्रै आरोप लाउने गरेको हुनाले त्यो श्रीमान श्रीमतीको त सम्बन्ध बिग्रिन्छ भने तपाईँ र मेरो पनि परमेश्वरसँग सम्बन्ध त्यस्तै हो। परमेश्वरलाई हामीले आरोप मात्रै लगायौँ, परमेश्वरले सबै थोक दिँदा पनि खुसी भएनौँ, धेरै थोक दिनुभएको छ, बिरामी निको बनाइदिनु भएको छ, कतिपय मर्नुपर्ने अवस्थामा बचाउनु भएको छ, हामीले पाप गरेका छौँ उहाँको विरुद्धमा पाप गरेका छौँ र पनि उहाँले बचाउनु भएको छ, तर यसमा पनि धन्यवादी छैनौँ, खालि आरोप लाउँछौँ परमेश्वरले यस्तो गरेन उस्तो गरेन भन्दै आरोप लाउँछौँ भने तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग पनि बिग्रिन बेर लाग्दैन। त्यसले गर्दाखेरि हामी परमेश्वरसँग ठिक हुन सकौँ, परमेश्वरले सबैलाई यो अन्तिम समयमा सबैलाई उहाँसँग नजिक हुनको लागि अगुवाई गर्नुभएको होस्, र हरेक परिस्थितिमा हामी परमेश्वरलाई धन्यवाद दिँदै र यो भन्नुपर्ने कुराहरू धेरै छन्, अब यो हामीले यो प्लेटफर्ममा भन्न सकिँदैन, तर पनि यो तपाईँहरूले बुझ्नुहोला, यो चाहिँ परमेश्वरसँग हामी नजिक हुने सम्बन्ध राम्रो बनाउने कुरालाई धन्यवाद दिने, स्वीकार गर्ने, पाप स्वीकार गर्ने र हाम्रो कमजोरीलाई स्वीकार गर्ने हरेक कुराहरू छन्, र ठिक छ हामी जति सक्छौँ परमेश्वरले हामीले जति दिनुहुन्छ त्यति नै हामी गर्नेछौँ, र परमेश्वरको आगमनमा उहाँसँगै हुँदाखेरि उहाँले पुरस्कार दिनुहुनेछ अथवा अनन्त जीवन दिनुहुनेछ अथवा के दिनुहुन्छ हामीलाई थाहा छैन, त्यसले गर्दाखेरि उहाँसँगै हामी खुसी हुनेछौँ। यति भन्दै हामी एडभेन्टिस्ट सबैजना खुसी भएर एउटै मनको भएर सबैतिर काम गर्न सकौँ भन्दै सबैलाई धन्यवाद दिँदै आजको वचन यति राख्छु। हुन्छ, परमेश्वरले सबैलाई आशीर्वाद दिनुभएको होस्। जय मसीह, जय मसीह, जय मसीह। हाम्रो एल्डर हाम्रो प्रकाश घिमिरे भाइलाई धेरै धेरै धन्यवाद। आज यति मिठो, यति राम्रो, यस्तो प्रेरणामूलक हामीलाई चाहिने वचन उहाँले बाँड्नुभएको छ। यस वचनले सबैलाई आशिष दिनुभएको होस्, राम्रो आशिषको कारण भएको होस्। धन्यवाद, धेरै धन्यवाद। फेरि आगामी समयमा पनि तपाईँबाट यो रहल के छ भन्नुपर्ने कुराहरू वचन सुन्नेछौँ है, अर्को समयलाई, त्यसको लागि त हामी समय मिलाउनेछौँ। धन्यवाद, फेरि पनि तपाईँलाई आशिष दिनु हो
वा परमेश्वरले दिनुभएको होस्। तपाईँको सेवाकाईमा, तपाईँको मिनिस्ट्रीमा, गुल्मीमा, भैरवामा, जहाँ पनि पश्चिमाञ्चलमा तपाईँले अहिले सेवा गरिरहनु भएको छ, जहाँ कार्यरत हुनुहुन्छ, परमेश्वरले सधैँ नै तपाईँलाई आशिष दिनुभएको होस्। तपाईँ मार्फत परमेश्वरको वचनहरू, सुसमाचारहरू त्यस ठाउँमा फैलिन सकोस् भनेर चाहिँ हामी प्रार्थना गर्दछौँ, विश्वास पनि गर्दछौँ, आशा पनि गर्दछौँ। ल धन्यवाद तपाईँ, धेरै धेरै धन्यवाद तपाईँ, तपाईँको सपरिवार, तपाईँको मण्डली परिवारहरूलाई। नाउ अब हामी आई थिङ्क इफ द टेस्टिमोनी इज रेडी I have a last week video. I don't have a this week video, Elder. Oh, I see. It was, yeah. One video that what I played is one I received. I played it, but Nice. Okay, yeah. okay. I'll check, and probably Sure. we'll play for the next week. We can go the closing it. Now over to Samuel, sir. Samuel, sir. हजुर हजुर, सबैलाई म धन्यवाद दिन खोजिरहेछु। सबभन्दा पहिले म डाक्टर डेभिडलाई धन्यवाद दिन्छु, उहाँले यस्तो राम्रो किसिमको सर्मनको लागि एकदमै राम्रो व्यक्ति छान्नुभयो, अनि उहाँले बडा राम्रोसँग गम्भीरतापूर्वक आफ्नो विचार राख्नुभयो, अनि हाम्रो यो कर्तव्य छ भने उहाँले जे भन्नुभएछ उसलाई मनन गरौँ। त्यस्तै हाम्रो जुन गीत थियो अनि यो सबै थोकको लागि जुन हाम्रो आजा भएको छ यसको लागि प्रभुको धन्यवाद पनि छ, अनि ईश्वरको इच्छा पनि यही थियो कि आज हामी जति पनि कार्यक्रम गरेको छौँ यति कम मानिसमा गरौँ, तर यही कम मानिसले भोलि पर्सि फेरि धेरै फल लाउने छ। आजको अन्त गर्नु अगाडि म फेरि हाम्रो देवी म्यामसँग रिक्वेस्ट गर्छु क्लोजिङ प्रेयरको लागि, अनि पास्टर देवी तामसाङज्यूलाई ब्लेसिङ्सको लागि, बेनिडिक्सनको लागि। हवस्, फेरि पनि मेरो समय आइहाल्यो। धन्यवाद दिन्छु सामेल सरलाई, तपाईँले यो योग्यको ठान्नु भएकोमा मलाई। अहिलेको हाम्रो पास्टर भाइले यति राम्रो वचन भन्नुभयो नि, जुन चाहिँ त्यो भजन सङ्ग्रह 139 त्यो होल च्याप्टर मलाई मनपर्छ। त्यो चाहिँ 1 देखि त्यो 24 चाहिँ हरेक च्याप्टर एकदम राम्रो छ। त्यसमध्येमा उहाँले कति राम्रो भन्दै हुनुहुन्थ्यो, त्यसमध्येमा 5-6 एकदम राम्रो, 6-7-8-9-10 पनि अति उत्तम हामीले हेर्दछौँ। के भन्छ, मेरो जिब्रोमा कुनै कुरा आउनु अघि नै हे परम प्रभु तपाईँले त्यो सम्पूर्ण रूपले जान्नुहुन्छ भनेको छ यहाँ 4 कति राम्रो यो च्याप्टरै राम्रो छ, अति उत्तम छ, सायद सबैजनालाई मनपर्छ होला। म तपाईँको आत्माबाट कहाँ अलग जान सक्छु अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु, म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराईमा आफ्नो उत्थान बनाएँ भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। कस्तो राम्रो छ, प्रभातको पखेटाबाट उडेर समुद्रदेखि धेरै टाढा गएँ भने पनि त्यहाँ पनि तपाईँकै बाहुलीले मलाई डोर्याउनेछ, तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ। आमेन। यो पढ्दै जाउँ भने अझै कति राम्रो राम्रो अति उत्तम वर्षहरू छ यहाँ। उहाँलाई धेरै धन्यवाद। साँच्चै नि प्रभुको अगाडि हामी प्रभुदेखि छुपेर हामी कहीँ पनि जान सक्दैनौँ, हामी जस्तो छौँ उस्तै उपस्थिति हुनु आवश्यक छ। र यति भन्दै भाइलाई धेरै धेरै धन्यवाद। म पर्सनल रूपले पनि उहाँलाई चिन्छु राम्रोसँगले, उहाँ अति राम्रो काम गर्दै हुनुहुन्छ पश्चिम क्षेत्रमा बसेर। अस्ति उहाँकै चर्चको लागि हामीले प्रार्थना गर्दै थियौँ, विश्वास गर्दछु त्यो चर्च बनोस् भनिकन, फेरि अहिले पनि हामी प्रार्थना गर्नेछौँ। सबैजना मसँग सहभागी हुनुहोस् यहाँहरू पनि। ओके, अति उच्चमा विराजमान हुने परमेश्वर बुवा प्रभु येशु, राजाहरूका राजा महाराजालाई हामी धन्यवाद चढाउँछौँ, किनभनेदेखि यो समयसम्म हामीलाई बचाइराख्नुभयो। कति मानिसहरू यो समय देख्नु सकेन, सुति गए होला, कष्टमा परिरह्यो होला, तर हामी त जिउँदो जीवी बस्नुलाई घर, लाउनुलाई लुगाफाटा, खानुलाई भोजन, साथीभाइ इष्टमित्र फ्यामिली र स्वास्थ्य जीवन दिनुभएकोमा प्रभु हजुरलाई धेरै धेरै धन्यवाद चढाउँछु। तपाईँको इच्छा होस् सधैँभरि तपाईँको वचनहरू सुन्न सकौँ, भन्न सकौँ, तपाईँलाई प्रार्थना गर्न सकौँ। हामी पूर्ण रूपले विश्वास गर्छौँ अहिलेको यो वचनले, प्रार्थनाले, भजनले
तपाईँको नामलाई उच्चमा राखेको छ भनिकन प्रभु धन्यवाद छ। फेरि पनि हामी तपाईँको छोराछोरी हुनु पाएकोमा प्रभु यति बेला पुरा होल टिमको लागि प्रार्थना गर्दछु। जतिजना यो टिममा सहभागी हुनुभयो हरेक प्रत्येकलाई प्रभुले आशिषले भरिपूर्ण बनाइदिनु भएको होस्। जो हुन सक्नु भएन उहाँलाई पनि हुने मनहरू दिनुहोस्, समय दिनुहोस् प्रभुले, हामी धेरैभन्दा धेरै जोइन हुन सकेको हौँ प्रभु। हामी त मान्छे त हो, एकछिन देखेन भने हामी चित्त दुख्छ, कति थोरै हामी यतिका मान्छे छौँ हुनुपर्ने भन्ने यस्तो सोचहरू आउँछ। तर प्रभु तपाईँ जानुहुन्छ, प्रत्येकको हृदय तपाईँले जान्नु भएको छ, बुझ्नु भएको छ, हाम्रो हृदय पनि बुझ्नु भएको छ प्रभुले। त्यसैले उहाँहरूको यो मिटिङमा आउने सबै सङ्गति, सङ्गति भनेको एउटा यो एउटा सङ्गत हुने ठाउँ, हामी एउटा यो वचन सुन्ने ठाउँ भनेको एउटा साथीभाइ सब मिल्ने ठाउँ हो भनिकन बुझ्नु सकोस्, सबैजनाले र धेरैभन्दा धेरै जम्मा हुन सक्छ। यसरी प्रार्थना गर्दछु, जसले भजन गाउनुभयो, जसले वचन दिनुभयो, जसले गवाही गर्नुभयो, सब प्रत्येकलाई प्रभुले आशिष दिनुभएको होस्। नेक्स्ट टाइम फेरि पनि यसरी दिन सक्नुभयो। हरेक मण्डलीको लागि पनि प्रार्थना गर्दछु प्रभु, हरेक बिरामीहरूको लागि पनि प्रार्थना गर्दछु। प्रत्येकको बिरामीहरूको जे दुःख कष्ट पीडा रोगहरू छ सबै निको हुन सकेको छ अहिले नै प्रभु यीशु ख्रीष्टको नाममा हामी माग्दछौँ प्रभु। सबैको मनमा भयो, सबैको घरमा शान्ति होस्, देशमा शान्ति होस्, संसारभरि तर्फ शान्ति होस्, जहाँ जहाँ छरिपट्टिबाट हाम्रो प्रियजनहरू बस्नुभएको छ कामको लागि, उनीहरूको आफ्नो जीवनको लागि, आफ्नो परिवारहरूसँग, त्यहाँ पनि प्रभुको शान्ति होस् प्रभु। जुन कुराको आवश्यकता छ त्यो कुराहरू प्रभुमा उहाँहरूले आफ्नो आवश्यकतालाई जाहेर गर्न सकेको होस् प्रभु। प्रभु धन्यवाद चढाउँछु फेरि पनि तपाईँ हामी तपाईँको छोराछोरी भएर बाँच्नु पाएकोमा। तर यति मात्रै होइन, हाम्रो कर्तव्य धेरै ठुलो छ, हाम्रो भार धेरै ठुलो छ। तपाईँले भन्नुभएको छ तिमी चुनिएका वंशहरू, पुजारी गिरीहरू भनेर प्रभु। हाम्रो काम के त हामीले बुझ्नुपर्नेछ, हाम्रो काम तपाईँको सेवाको लागि चुन्नु भएको भनेर, यसकारण हामी सबैजना तपाईँको सेवामा लाग्नुपर्नेछ प्रभु। प्रभु धन्यवाद दिन्छु, बाँचुन्जेल अनि हाम्रो माइन्डले काम गर्नुजेलसम्म तपाईँको नाम लिन सकौँ, तपाईँको सेवा दिन, तपाईँलाई सेवा दिन सकौँ प्रभु। फेरि पनि हाम्रो जीवन, हामी प्रत्येकको जीवन प्रभु हजुरमा समर्पित गर्दछौँ। हामी प्रत्येक भूल र पाप जानी नजानी जति पनि गरेको छौँ प्रभु यीशु ख्रीष्टको रगतले धोइकन हामीलाई शुद्ध र सफा पार्नुहोस्। अनि प्रभु एक दिन तपाईँ आफ्नो धर्मीजनहरू उठाउने संसारमा आउँदाखेरि हामी सबैजना त्यसो राजमा जान सकौँ, जुन शुभ राज तपाईँले हाम्रो लागि तयारी गर्नुभएको छ। सबै बिन्ती माग्छु प्रभु यीशु ख्रीष्टको मिठो अनि पवित्र नाममा, आमेन। पिताको प्रेम, पुत्रको अनुग्रह र पवित्र आत्माको संगति अब उसो हामी सबैमा भएको होस्, आमेन।